नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती jpthk.com को भिडियो अनलाइनमा यहाँहरूलाई स्वागत तथा न्यानो अभिवादन। आज विशेष गरेर हामी केही वर्ष अध्ययन गरेर र अध्ययन गरिसकेको अवस्थामा र अध्ययन गर्दै गरेको र नेपालबाट अध्ययन गरेर हङकङमा आएका केही विद्यार्थी, टिचर र प्रोफेसनमा पनि लागिसकेका हाम्रा केही हङकङका नयाँ जेनेरेसनका युवा पिँढीहरूलाई लिएर भिडियो अनलाइनमा हामी आएका छौँ। आउनुहोस् उहाँहरूसँग परिचय गरौँ। सर्वप्रथम म यहाँलाई नै आफ्नो पुरा परिचय दिन भन्छु। नेपाल म लास्ट टाइम काठमाडौँ बसेको थिएँ। हजुर। म हङकङ 1999 मा आएँ। त्यसपछि त्यहाँदेखिबाट फर्म 1 क्लास 7 बाट सुरु गरेर फर्म 7 सम्म यहाँ पढेको थिएँ मैले। त्यसपछि 1 वर्ष कलेज पढेर म युके गएर अहिले भर्खरै युकेबाट रिटर्न भएको छु। हजुर, हङकङ आएको छु। म चाहिँ सुप्रिया गुरुङ। हङकङ चाहिँ म 2005 मा आएको र म हङकङमा चाहिँ प्राइमेरी 4 देखि पढेको र अहिले चाहिँ म फर्म 6 मा छु र डिएससी दिन आँटेको छु। हजुर। नमस्ते, म धीरज गुरुङ। म चाहिँ हङकङ चाहिँ आउने जाने क्रम चाहिँ मेरो 97 बाट पनि भइरहेको थियो सानैदेखि नै। तर म चाहिँ हङकङमा चाहिँ स्कुलिङ केही नगरेको हुनाले चाहिँ म अहिले मास्टर्सको लागि मात्र म हङकङमा छु अहिले चाहिँ। र अहिले चाइनिज युनिभर्सिटीमा मास्टर्स अफ पब्लिक हेल्थ गर्दैछु। यो मेरो अन्तिम वर्ष हो। पढाइ चाहिँ मेरो चाहिँ खास +2 सम्म चाहिँ म नेपालमै पढेको थिएँ। अनि मेरो अन्डरग्रेड चाहिँ ब्याचलर्स चाहिँ मेरो मेडिसिनमा चाहिँ म मेनल्यान्ड चाइना तेन्जिनमा पढ्दै थिएँ। अनि त्यो सकाएपछि म हङकङ जाउँ। मेरो बाबाआमाहरू चाहिँ यहीँ हुनुहुन्छ। अनि अहिले चाहिँ म चाहिँ यहाँ मास्टर्सको चाहिँ लास्ट इयरबाट गर्दैछु। हस्, धन्यवाद। त्यसै गरेर म फेरि पुनः यता हाम्रो काफ्लेजीकोमा आउँदैछु। तपाईँ करिब हङकङ आउनुभन्दा पहिले पनि नेपालमा पढ्नु भएको थियो। कुन स्कुलमा पढ्नु भएको थियो र के डिफ्रेन्स छ नेपालको पढाइ र हङकङको पढाइमा, के डिफ्रेन्स पाउनुभयो? हजुर, के अरे म हङकङ आउनु पहिला चाहिँ बनस्थलीमा पढ्थेँ। बनस्थली त्योभन्दा पहिले अरू स्कुलमा म 2-3 स्कुलमा चेन्ज गरेँ। लास्ट स्कुल चाहिँ बनस्थली थियो। अनि ओभरअल हाई लेभलमा हेर्दा चाहिँ नेपालको र यहाँको चाहिँ त्यो टाइममा चाहिँ हजुरको के डिफ्रेन्ट थियो नि, त्यहाँ म थ्योरी पोइन्ट अफ भ्यूमा पढाइन्थ्यो हजुरको, होइन यो हुन्छ भने यहाँ चाहिँ म लाइक प्र्याक्टिकल पोइन्ट अफ भ्यूमा म कमर्सियल पोइन्ट अफ भ्यूमा चाहिँ पहिलेहरू ट्रेन अथवा त्यहाँ चाहिँ पढाइएको थियो। हजुर। यसमा चाहिँ जस्तै अब अहिले तपाईँ आइटी गर्नु भएको छ। हजुर। इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ त्यो मास्टर्स गरिसक्नु भएको छ। हजुर। अब यो पढ्दाखेरिको जस्तै अब तपाईँ नेपालमा पनि पढ्नुभयो, यहाँ आएर एडजस्ट हुन कतिको सजिलो भयो? पहिला 1 वर्ष चाहिँ गाह्रो नै भयो अनेस्टली भन्दा, किनभने हजुरको नयाँ ल्याङ्ग्वेज, त्यति बेला धेरै नेपालीहरू धेरै कम हुनुहुन्थ्यो। स्पेसली पढ्ने सेक्टरमा चाहिँ धेरै कम हुनुहुन्थ्यो, किनभने कोही आउनुभएको थियो, त्यसै फेरि नेपालमै रिटर्न हुनुभयो। अब मेरै स्कुल, अब म पढेको स्कुलमा सबभन्दा पहिलो ब्याच थियौँ हामी। म दिल्ली एमएफयूमा पढेको। त्यति बेला चाहिँ स्कुल पहिला सब कम्प्लिटली चाइनिज थियो हजुरको। हामी 1999 बाट सुरु गर्दा चाहिँ बल्ल इङ्ग्लिस पढाउन थालेको। स्कुलहरू पनि धेरै कम थियो त्यति बेला हजुरको। एउटा हिप्पोमा थियो दिल्ली, एउटा त्यहाँ थियो मेफयूमा थियो। अरू यो त 2टा मात्रै स्कुल थियो, धेरै थिएन, धेरै चोइस पनि थिएन कहाँ पढ्ने भन्ने हुन्थेन हजुरको। त्यसपछि अहिले त्यहाँ अब मैले थाहा पाएअनुसार स्कुलहरू पनि बढ्यो, अब स्टुडेन्ट पनि बढे। तपाईँले यहाँ कतिसम्म पढ्नु? म यहाँ हजुरको फर्म 7 कम्प्लिट गरेँ। 7 इयर्स हाई स्कुल पढेँ म। फर्म 1 to फर्म 7 पढेको थिएँ। त्यसपछि 1 वर्ष चाहिँ मैले कलेज पढेको। त्यसपछि चाहिँ म युके गएर मैले सफ्टवेयर इन्जिनियरिङ गर्न चाहेको थिएँ, कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ। यहाँ चाहिँ हजुरको कम्प्युटर साइन्स कोर्सहरू चाहिँ पाएको मैले, तर सफ्टवेयर इन्जिनियरिङ, प्योर सफ्टवेयर इन्जिनियरिङ कोर्स चाहिँ त्यति बेला मैले भेटाएन। त्यस भएको हुनाले चाहिँ अर्को कुरा, मेरो हाफ अफ द फ्यामिली उहाँ पनि हुनुहुन्छ, युकेमा नि हुनुहुन्छ। त्यसपछि म युके गएर पढेँ, अन्डर ग्रेड र पोस्ट ग्रेड पढेर आएको म। तपाईँलाई नै फेरि म के भने, जस्तै अब यहाँ हङकङमा जुन पढ्नुभयो त्यति बेलाको हङकङको शिक्षा प्रणाली भनौँ न, एजुकेसन क्युरिकुलम हुन्छ, त्यो चाहिँ कस्तो थियो? जस्तै अब फर्म 5 पास गरेपछि
कुन लेभल दिनु पर्थ्यो या के भन्ने हुन्छ नि त्यसमा चाहिँ के छ त उतिखेर हजुरको फर्म 1 to फर्म 3 चाहिँ हजुरको जनरल तरिकाको म्यान्डेटरी पढाइ हुन्थ्यो कुनै अब स्ट्रिमहरू चुज गरिने हुन्थेन फर्म 4 बाट चाहिँ हजुरको अब आफू फ्युचरमा के भन्ने अनुसारले हल्का स्ट्रिमहरू चेन्ज हुन्थ्यो फर्म 4 फर्म 5 एउटा कम्पोनेन्ट हुन्थ्यो हजुरको एउटा ब्याच हुन्थ्यो त्यहाँ गरेपछि हजुरको एसकेसिई भन्ने इक्जाम हुन्थ्यो चाहिँ ओ लेभल स्ट्यान्डर्ड नेपालको मोर लाइक एसएलसी स्ट्यान्डर्ड भने जस्तै अब अरू देशको जिसी स्ट्यान्डर्डको इक्जाम हुन्थ्यो हजुरको पब्लिक इक्जाम हुन्थ्यो पब्लिक इक्जाममा हजुरको त्यसमा अब स्कुलको पोइन्ट्स अब आफ्नो पास प्लस पोइन्ट्स पुऱ्याएर फर्म 6 मा एडभान्स लेभल ए लेभलमा चाहिँ नेपालको आइए स्ट्यान्डर्डकोमा चाहिँ मतलब प्रोसिड गर्न पाइन्थ्यो त्यतिकै अब कन्टिन्यू गर्न पाइन्थ्यो फर्म 2 फर्म 3 चाहिँ अब पास गरेर मात्रै कन्टिन्यू हुन्थ्यो भने चाहिँ फर्म 5 बाट फर्म 6 चाहिँ हजुरको एउटा नयाँ स्टेप पब्लिक इक्जाम दिएर पब्लिक इक्जाममा अब आफू अब लिस्टमा पढ्नु पऱ्यो त्यसपछि फर्म 6 मा गएर त्यसमा ग्रेड ल्याउनु पऱ्यो इनफ पोइन्ट्स हुन्थ्यो अब ए ल्याएर 5 4 यस्तो भन्ने पोइन्ट सिस्टम हुन्थ्यो हजुरको त्यसै फर्म 6 मा गएर चाहिँ हजुरको म युनिभर्सिटी लाइक प्रिपरेसन स्कुलहरू के अरे क्लासहरू हुन्थ्यो जस्तै एडभान्स लेभल फर्म 6 र फर्म 7 फेरि अर्को फेरि एउटा कम्पोनेन्ट भयो हजुरको एडभान्स लेभलको पब्लिक इक्जाम दिने 4 5 6 7 हुन्थ्यो भनेको मतलब चाहिँ यहाँ चाहिँ उतिखेर चाहिँ हजुरको 13 क्लाससम्म चाहिँ पढाइ हुन्थ्यो एउटा क्लास एक्स्ट्रा हुन्थ्यो अरू देशमा जस्तै 12 क्लास नेपालमै हेरौँ हामीले अब 10 प्लस 2 भनिन्छ 12 क्लास भयो अब अरू युकेमा अरू देशमा नि 12 क्लास स्ट्यान्डर्ड थियो यहाँ चाहिँ 13 क्लास पढेपछि बल्ल ब्याचलर डिग्री पढ्न चाहिँ लोकल युनिभर्सिटीमा चाहिँ पाइन्थ्यो हस् धन्यवाद त्यसै क्रममा म फेरि यहाँ भर्खरै फर्म 6 मा अध्ययनरत सुप्रिया गुरुङलाई यही कुराहरूमा जोडेर जस्तै हङकङ फर्म प्राइमेरी 4 बाट आएपछि जुन यहाँबाट पढाइ सञ्चालन गर्नुभयो त्यसमा के फरक भयो सुरुमा आउँदाखेरि कस्तो लागेको थियो सुरुमा आउँदा त अभियसली अब साथीहरू डिफ्रेन्ट भयो होइन टिचरहरू ल्याङ्ग्वेज पनि अलिक डिफ्रेन्ट भयो र टिचरहरूसँग पनि अलिक अट्याच हुनु अलिक गाह्रो भयो किन भन्दाखेरि नेपालमा त अब हामी नेपालीसँग बसेको हुन्छ तर यहाँ चाहिँ चाइनिजसँग अलिक अट्याच गर्नु गाह्रो भयो तर आफूमा भर पर्दा रहेछ आई मिन इफ यु फ्रेन्डली होइन त्यो भएर सबैजना फ्रेन्ड नै हुन्छ तर पछाडि पछाडि मलाई इजी भयो र प्राइमेरी स्कुल र सेकेन्डरी स्कुल चाहिँ अलिक डिफ्रेन्ट नै हुँदो रहेछ प्राइमेरीमा चाहिँ अलिक स्ट्रिक्ट गरेर राख्यो होइन तर सेकेन्डरीमा चाहिँ अलिक फन नै हुन्छ साथीहरूसँग र त्यही फनमै अब पढाइ पनि कहिलेकाहीँ बिर्सिन्छ त्यही भएर चाहिँ अहिले चाहिँ तर आफूले यति टाइमलाई म्यानेज गर्यो भने चाहिँ राम्रै हुन्छ अहिले चाहिँ कस्तो छ जस्तै अब हाम्रो काफ्लेजीले भर्खरै भन्नुभयो पहिले चाहिँ हामीले फर्म 4 to 5 6 to 7 अहिलेको चाहिँ के छ त्यही सिस्टम छ कि फर्म 4 मा चाहिँ हामीले इलेक्टिभ्स चुज गर्नुपर्छ त्यसरी त्यो फर्म 4 बाट त्यो इलेक्टिभ सँगै फर्म 6 मा हामीले त्यो डिएससी दिनुपर्छ होइन अनि सबै गरेर यस्तै 7 वटा जति इक्जाम दिन्छौँ होला तर पहिला चाहिँ त्यो ए स्टार त्यो हुन्थ्यो नि अहिले चाहिँ लेभल 7 सम्म छ पहिला लेभल 5 स्टारसम्म थियो तर अहिले त्यो स्टारलाई हटाएर लेभल 6 र लेभल 7 भन्ने छ त्यही हो भनेपछि अहिले चाहिँ अनि यो जस्तै पढाइको सम्बन्धमा कन्टिन्यू 6 सम्म पढेपछि एउटा लेभल सकिन्छ के छ होइन फर्म 4 देखि फर्म 6 सम्म गयो होइन फर्म 6 देखि त्यो डिएससीमा जस कस्तो रिजल्ट आएको छ त्यहाँदेखि चाहिँ युनिभर्सिटी जाँदा हुन्छ ल यदि राम्रो रिजल्ट आयो भने युनिभर्सिटी भएन भने यस्तै एसोसिएट डिग्रीजहरू धन्यवाद त्यसको लागि फेरि म पुनः आउनेछु अब यस पछाडि हामी विशेष नेपालमै अध्ययन गरेर चाइना जानुभएको थियो के नेपालमै तपाईँले आफ्नो डिग्री कम्प्लिट नगरेर किन चाइनामा चाहिँ अध्ययनको लागि जानुभएको थियो त्यस्तो भएन हजुर म चाहिँ खास नेपालमा +2 गरेँ +2 गरेपछि जुन चाहिँ हाम्रो छ अब कलेज जाने भनौँ न जुन चाहिँ ब्याचलर्स गर्ने एउटा चलन जुन चाहिँ नेपालमा छ नि त अनि कस्तो भने मेडिसिनको लागि चाहिँ विशेष गरेर अब नेपालमा चाहिँ एउटा हामी सबैलाई थाहा भएको कुरा कि एकदम कम्पिटिसन छ जुन चाहिँ आइयुएममा तपाईँको त्यो नाम निकाल्नु पर्छ भन्छ जुन चाहिँ अनि त्यो भन्दा चाहिँ अब सजिलो अप्सन चाहिँ कस्तो भने त्यतिखेर चाहिँ चाइना जाने चाहिँ एकदमै बढी चाहिँ एकदमै लोकप्रिय जस्तो भएको थियो नि त चाइना पढ्न चाहने मेडिसिन भन्ने तर सबभन्दा राम्रो कुरा एउटा यस्तो पनि भयो कि बाबा मम्मीहरू चाहिँ हङकङमा हुनुभएको र उहाँहरूले चाहिँ के भन्नु भने अब लङ टर्मको लागि एउटा चाहिँ कस्तो भयो भने हङकङको लागि चाहिँ मैले पहिला एकचोटि आउने बेलामा चाहिँ जुन चाहिँ स्कुल
पढ्ने बेलामै बिफोर +2 नै आउने बेलामा चाहिँ मैले चाहिँ यहाँ जति पनि अब भनौँ नेपालीहरूको स्कुलिङ त्यति राम्रोसँग थाहा भएन एउटा कुरा, किनभने धेरै मात्रामा थिएन जति अहिले छ। अर्को कुरा चाहिँ जति पनि इन्टरनेसनल स्कुलहरू थियो उनीहरू त्यो स्कुल साह्रै महँगो जुन चाहिँ हामीले अफोर्ड गर्न सक्दैनौँ है। अब फिस अफोर्ड ट्युसन फिस अफोर्ड गर्न नसक्ने, अनि त्यसले गर्दा चाहिँ बरु त्यति पढाइले त बरु नेपालको बरु एकदमै राम्रो स्कुलमै पढ्न सकिन्छ नि भन्ने खालको एउटा धारणा पनि भयो। र सबसे चाहिँ मैले के पनि सोचेँ भने अब बाबा मम्मीले काम गर्दै हुनुहुन्छ होइन, अब त्यो दिनजेलसम्म म चाहिँ किनभने बाबा मम्मी गाउनु पहिला पनि म बोर्डिङ स्कुलमै बसेर पढिरहेको थिएँ, अनि स्कुलको टिचर हस्टेलमा बसेर, अनि टिचरहरूले पनि के गाइड गर्नु भने तिमी पढ्दैछौ राम्रो पढ्दैछौ तिमी यसमा कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ बाबा मम्मीलाई पनि कन्भिन्स गराउनु भयो। त्यसको कारणले गर्दा चाहिँ म लगतै अब सानैदेखि क्लास 3बाट नि बोर्डिङ स्कुल हस्टेलमा थियो भने अब लाइक गर्दा गर्दा 12सम्म म हस्टेलमै बसेँ। त्यो लामो अन्तरालमा चाहिँ अब त्यतै नै भनौँ न एउटा त्यही फलो भयो। तर त्यसपछि चाहिँ ब्याचलर्सको लागि चाहिँ नेपालमा जुन चाहिँ अब भनौँ न आइयुएमको यताउताको लागि चाहिँ अरूहरूको दुःख देखेको हुनाले जति गरी नामै ननिस्किने है, अनि सोचेँ कि होइन बाबु मम्मी अहिले हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ ल चाइना जाने भन्ने कुरा गर्नुभयो। अनि पछिको लागि हेर्दा लङ टर्म हेर्नुभयो उहाँले चाहिँ, अनि त्यसपछि म चाइना चाहिँ खास त्यसै कारणले गएँ। अनि चाइना गएपछि चाहिँ अनि हाल चाइना चाहिँ म चाहिँ झन्डै 5 वर्ष चाहिँ म त्यसमा म पढेँ, 1 वर्ष चाहिँ मेरो चाहिँ अलिकति इन्टर्नसिप पनि थियो। अनि त्यसपछि चाहिँ मेरो पढाइ सकेपछि 6 वर्ष बसेपछि चाहिँ म ब्याक नेपाल गएको थिएँ। नेपालमा जाँदा चाहिँ अब काम गर्नुभन्दा पहिला नेपालमा नै हाम्रो लाइसेन्सिङ एक्जाम हुन्छ डक्टरहरूको, तर त्यो अन्तरालमा चाहिँ लाइसेन्सिङ एक्जाममा नबसेर म चाहिँ हाम्रो महावीर पुन सरसँग चाहिँ म काम गर्न थालेँ भोलिन्टियर भएर। अनि उहाँको चाहिँ वायरलेस प्रोजेक्टमा चाहिँ मेरो चाहिँ टेलिमेडिसिन सम्बन्धित थियो, अनि म चाहिँ अब मेडिसिनमा भएको हुनाले चाहिँ उहाँको वायरलेस टेलिमेडिसिनमा काम गरेँ। तपाईँले डक्टरेट उता गरिसकेर? हजुर, मेरो चाहिँ मेडिसिन डक्टर सकेर चाहिँ मैले चाहिँ उहाँसँग चाहिँ भोलिन्टियर काम गर्दै थिएँ। अनि त्यो गर्ने क्रममा फेरि अब मेरो हङकङ आइडी पनि एउटा भनौँ न आइराख्नु पर्ने हुन्छ जुन 3 वर्षमा, त्यो वर्षमा आउने बेलामा चाहिँ हङकङमा पनि एक्जाम दिन पाउँछ डक्टरहरूले, बाहिर पढेको डक्टरहरूले भन्ने एउटा जुन चाहिँ छ यहाँ नियम छ पाइन्छ पनि, त्यो एक्जाम दिनको लागि हङकङ आएको थिएँ खास पनि म चाहिँ। अनि परिवारसँग नि अब सानैदेखि बाहिर बसेको सँगै बसौँ भन्ने एउटा पनि भयो। अनि अहिले के हालमा के गर्दै हुनुहुन्छ? हालमा चाहिँ म पढाइ सकेर हङकङ आएपछि चाहिँ अहिले चाहिँ मैले चाहिँ टिचिङ गर्दै थिएँ स्कुलमा, प्राइमेरी स्कुलमा म टिचिङ गर्दै थिएँ, टिचिङ असिस्टेन्ट भएन। कुन स्कुल? त्यतिखेर चाहिँ म युनलोङ तुङकुन प्राइमेरीमा गर्दै थिएँ। त्यतिखेर त्यही टाइममा चाहिँ मैले के पनि थाहा पाएँ भने अब पढ्नुको लागि चाहिँ म स्कुलमा मात्र बसेर हुँदैन, मैले चाहिँ आफ्नो पनि केही गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो भनेर चाहिँ अगाडि यता बुझ्न पाइनँ, मैले कसैको पनि सपोर्ट पाइनँ, किनभने त्यो लाइनमा भएको मान्छेहरू खासै छैन पनि हङकङमा, तपाईँलाई थाहा भएको कुरा हो मेडिसिनमा है। अनि पछि चाहिँ मैले चाहिँ हङकङ युनिभर्सिटी र चाइनिज युनिभर्सिटीमा चाहिँ हेल्थ सम्बन्धी चाहिँ भनौँ न मास्टर्सको प्रोग्रामहरू छ है भनेर चाहिँ बुझ्न थालेपछि दुइटैमा अप्लाई गरेँ। र हङकङ युनिभर्सिटी भन्दा चाइनिज युनिभर्सिटी चाहिँ पहिला चाहिँ मलाई एक्सेप्ट गरेको हुनाले म त्यहाँ पहिला गएँ। अहिले चाहिँ पढ्दैछु। म्यान्डरिन त राम्रै आउँछ? म्यान्डरिन म चाहिँ म बोल्छु, किनभने अब चाइनामा बस्ने बेलामा चाहिँ अब त्यो एउटा मस्ट जस्तै हो है, त्यसैले गर्दा हामीले फेरि ल्याङ्ग्वेज एक्जाम पनि दिनुपर्ने हुन्छ चाइनामा भन्दा चाहिँ। अनि अब तपाईँ डक्टरमा के अरे मेडिसिनमा डक्टर गरेको मान्छे टिचिङ गर्दाखेरि चाहिँ के कारण टिचिङ गर्नु? अनेस्टली भन्ने भयो त दुईवटा रिजन चाहिँ कस्तो छ भने काठमाडौँ जब म फर्केँ नि मेडिसिन पढेन त्यतिखेर चाहिँ एउटा तपाईँको बालकुमारी भन्ने ठाउँमा चाहिँ एउटा अनाथ आश्रम जस्तो थियो, अनि त्यसमा चाहिँ नानीहरूलाई चाहिँ मैले चाहिँ भोलिन्टियर गर्न जाँदा चाहिँ के देख्यो भने उनीहरूलाई चाहिँ अब मेन कुरा पढाउनु नै पर्ने रहेछ, तर पढाउनु चाहिँ कस्तो भन्दा अब एबिसिडी भन्दा पनि त्यसमा चाहिँ मैले सिम्पल त्यो हात धुन सिकाउने होइन, व्यावहारिक जुन हात धुन सिकाउने आमालाई पनि बच्चाहरूलाई मात्रै होइन, अब अनाथ बच्चाहरू पनि छ, अब त्यो उनीहरूलाई हेरचाह गर्ने जुन आमा भन्नेहरू छ नि उहाँ बसेको महिलाहरूलाई उहाँलाई पनि हात धुन सिकाउने, अब हुन्छ नि कसरी खाने कस्तो स्वस्थ खाने त्यो भन्ने कुरा त्यो एउटा थियो भने। अर्को कुरा चाहिँ हङकङमा के पनि देख्यो भने ओहो नेपाली नानीहरू पनि रहेछ, अनि मलाई चाहिँ के भन्नु भने नेपाली भाषा पनि त्यहाँ चाहिन्छ रे भनेर जति पनि उस भन्दा त्यसले गर्दा अलिकति ओहो भन्ने जस्तो लागेर चाहिँ म खास त्यो पेसामा छिरेको हो। अहिले चाहिँ म सेकेन्डरी स्कुलमा पढाउँदैछु। अहिले चाहिँ सिएमए छोइचुङकोक भन्ने छुनमुनमा छ, त्यो स्कुलमा चाहिँ म साइन्स र म्याथ पढाउँदैछु, जुनियर सेकेन्डरीलाई पढाउँदैछु मैले चाहिँ। कति नेपाली स्टुडेन्टहरू? नेपाली नानीहरू चाहिँ किनभने त्यो स्कुलले पनि नेपाली नानीहरू लिन लागेको चाहिँ धेरै भएको छ, झन्डै 2-3 वर्ष मात्र भएको छ। अनि त्यसमा चाहिँ नानीहरू चाहिँ अब हाम्रो झन्डै 80-100 जति छ है नानीहरू, नेपाली नानीहरू छ। र नानीहरू चाहिँ जस्तो जस्तो सबै चाहिँ अब नेपालबाट पढेर आएको भन्दा नि यहीँ पढेकोहरू चाहिँ धेरै छ, 2-3जनाहरू चाहिँ नेपालबाट आउनेहरू पनि छ। तपाईँ नेपालमै पढेर आउनुभएको, अब जस्तै यहाँ तपाईँलाई नै सोधौँ एसएलसी गरेर आउने जुन अहिले चलन छ, जस्तै हाम्रो कतिपय विद्यार्थीहरू नेपालमा 10मा राम्रो एसएलसीमा राम्रो मार्क्स ल्याएर बाउ आमाले चाहिँ यहाँ ल्याएर पढाउने विचार गर्छन्। अब तपाईँ त नेपालमै पढेर अब चाइना गएर आउनुभएको हुनाले
के सल्लाह छ तपाईँको जस्तै नेपालमा राम्रो डिस्टिङसन ल्याएको या राम्रो फर्स्ट डिभिजन पास गरेको स्टुडेन्टहरूको लागि यहाँ हङकङमा आएर अध्ययन गर्नु राम्रो या नेपालमै कन्टिन्यू गर्नु राम्रो तपाईँको विचारमा? मेरो विचारमा चाहिँ म के भन्छु यदि एसएलसी दिएको छ भने चाहिँ नत्र एसएलसी दिनुभन्दा पहिला पनि यदि एसएलसी दिएको छ भने चाहिँ त्यसलाई बरु नेपालमा निरन्तरता दिनु भन्छु म चाहिँ। हो आमा बाबाको माया चाहिँ के हुन्छ भने अब नानीहरूलाई सँगै राख्नु पाए हुन्थ्यो भन्ने एउटा त्यो चाहना हो। तर म चाहिँ के भन्छु भने होइन पढाइको मामला हो भने चाहिँ बरु नेपालमै राख्नुहोस्। किनभने तपाईँले एसएलसी दिएर हङकङ फर्केर आउनुहुन्छ भने तपाईँले चाहिँ कलेज जानु पाउँदैन यसमा चाहिँ। अनि तपाईँको चाहिँ जुन चाहिँ हामीले भन्छ नि +2 भन्ने त्यो सिस्टम चाहिँ छैन यहाँको। र ब्याक टु स्कुलमा सेकेन्डरी स्कुलमा आएर बस्नु पऱ्यो। सेकेन्डरी स्कुलमा आएर बस्दा उनीहरू चाहिँ उनीहरूको मेन कुरा भनेको अब फर्म 4 फर्म 5 पनि होइन फर्म 4 मा राखिदिन्छ। त्यो राख्न साथ उनीहरूको के हुन्छ भने एउटा कुरा चाहिँ अब त्यो सब्जेक्टहरू पनि उनीहरूलाई चाहिँ नयाँ जस्तो भयो। अब बहिनीले भने जस्तो भनौँ न पहिला सुरु 1 वर्ष त उनीहरू एडजस्ट गर्नै टाइम लाग्ला है। त्यसपछि अर्को कुरा भनेको भाषाले नै प्रब्लम दिन्छ किनभने सानोदेखि चाहिँ अब चाइनिज ल्याङ्ग्वेज त अहिले त मस्ट हो। जसरी हामीले नेपालमा नेपाली भाषा अनिवार्य भने जस्तै चिनिया भाषा पनि अनिवार्य पढ्नु पऱ्यो। उनीहरूलाई त्यो पनि गाह्रो पर्छ। त्यसले गर्दा चाहिँ एउटा कस्तो हुँदो रहेछ भने मैले देखेको एउटा चाहिँ के देखेँ भने नानीहरू फ्रस्ट्रेटेड हुन्छ किनभने एउटा कुरा केही पनि भाषा पनि जान्दैन क्लासमा पनि भएन। र सबसे इम्पोर्टेन्ट चाहिँ मैले के पनि देखेँ भन्दा अब त्यो नानीहरू चाहिँ नेपालमा एसएलसी पास गरेको नानीहरूको एउटा मेन्टालिटी चाहिँ के छ भने हामी चाहिँ +2 गर्ने बेलामा चाहिँ अलिकति कलेज लाइफ अलिकति कुल हुन्छ रमाइलो गर्छौँ। जुन हङकङमा आएर फेरि एउटा स्कुल सिस्टममा बाँधिनु पर्दा होइन उनीहरूले चाहिँ मैले यो गर्न पाएन त्यसले गर्दा पनि अलिकति प्रब्लम हुन्छ। र फ्यामिलीबाट नै जस्तै यहाँ पनि फर्म 3 बाट फर्म 4 मा गएपछि अलिकति स्टुडेन्ट लाइफमा अलिकति चेन्जेस आएको जस्तो हजुर नेपालमा। त्यसैले गर्दा तपाईँको प्रश्नको जवाबमा चाहिँ म के भन्न चाहन्छु भने बरु सक्दो छ भने बरु नानीहरू +2 गरोस् अझै सक्छ भने बरु ब्याचलर्स गरोस्। किन भन्दा चाहिँ हङकङमा चाहिँ एसएलसी दिएर आउने बेला म पनि यतिखेर आएको थिएँ एक्रिडेट गर्न चाहिँ एकदमै गाह्रो पर्छ। जस्तै यहाँको ब्यालेन्स गर्न जस्तै मैले नेपालको एसएलसी ब्याचलर गरेर आयो भने चाहिँ ब्याचलर गरेर आउँदा चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ के भयो भने मेरो चाहिँ मेनल्यान्डको सर्टिफिकेट थियो एउटा चाहिँ। अब हङकङ पनि चाइनाकै भाग भएको हुनाले चाहिँ अलिकति सजिलो त भयो। अनि जुन चाहिँ हाम्रो मान्छेहरूले चाहिँ के भन्छ भने अब छिर्नु पाउँदैन ल्याङ्ग्वेजले गर्दा भनेको थियो तर त्यो चाहिँ नरहेछ। त्यो कुरा चाहिँ हामीले चाहिँ युनिभर्सिटीमा गएर बुझ्दा चाहिँ धेरै राम्रो हो है। सम्बन्धित ठाउँमा गएर आफै गएर बुझ्नु राम्रो। नत्र इमेल पठायो भने इमेलको रिप्लाई पनि गर्छ त्यस्तो चाहिँ छैन है। तर तपाईँले चाहिँ अब मेरो चाहिँ यस्तो हो भने ब्याकग्राउन्ड चाहिँ दिनुहोस् होइन। त त्यो भयो भने चाहिँ युनिभर्सिटीमा चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ भनौँ न के कसो हो। अनि अर्को कुरा चाहिँ जुन एग्रिडेसन कुरा ब्याचलर्सको कुरा गरेको थियो नि हामीले त्यसको चाहिँ हङकङको चाहिँ एउटा सेन्टर छ एग्रिडेसन गर्नको लागि। हाम्रो सर्टिफिकेट त्यहाँ लगेर चाहिँ हामीले चाहिँ कति पैसा दिनुपर्ने हुन्छ उनीहरूलाई। अनि उनीहरू चाहिँ एग्रिडेट हुन्छ कि हुँदैन त्यही अनुसार चाहिँ उनीहरूले तपाईँलाई खबर गरेर सर्टिफिकेट दिन्छ। त्यो पनि हामीले गर्न सक्छौँ जुन चाहिँ मलाई पहिला थाहा थिएन कसैले पनि अब भनौँ न त्यो पनि हुन्छ भनेर भनेको थिएन। अहिले चाहिँ मैले त्यो कुरा थाहा पाएँ अनि मैले त्यही अनुसार चाहिँ मैले चाहिँ मेरो अगाडिको अप्रोचहरू गरेर चाहिँ अहिले युनिभर्सिटीमा चाहिँ मैले त्यसरी मास्टर्सको लागि चाहिँ त्यसरी पाएँ। मास्टर्स गर्दै हुन्छ अनि के जस्तो मेडिसिन सम्बन्धी चाहिँ के गर्दै अहिले चाहिँ खास मास्टर्स चाहिँ मेरो पब्लिक हेल्थमै हो पब्लिक हेल्थमा हो। र मेरो चाहिँ खास विशेष गरेर चाहिँ अब पब्लिक हेल्थ पनि ग्लोबल हेल्थ भन्छौँ हामी चाहिँ त्यो कन्सन्ट्रेसन चाहिँ मेरो त्यो छ। अनि अहिले चाहिँ खास भने मैले बेला बेलामा चाहिँ अब त्यस्तो ठुलो त गरेको छैन तर भ्याए जति चाहिँ कहिलेकाहीँ चाहिँ कम्युनिटीमा हेल्थ टकहरू हाम्रो भइरहेको छ। अहिले चाहिँ जो जानेको कुरा चाहिँ त्यही अब त्यसरी चाहिँ बाँडिरहेको भनेपछि काम पनि गर्दै हुनुहुन्छ अनि त्यो उता पनि गर्दै पार्ट टाइम चाहिँ म टिचिङ गर्छु पार्ट टाइम चाहिँ म पढ्दैछु। हस् फेरि म तपाईँकोमा आउनेछु हाम्रो काफ्लेजीकोमा। तपाईँ अब आइटी इन्फर्मेसन टेक्नोलोजीमा हुनुहुन्छ अनि हङकङमा अहिले के जब गर्दै हुनुहुन्छ कि के छ? हजुर म अहिले जब गर्दैछु। जबको नेचर कस्तो छ कि? म कम्पनी सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो हजुरको त्यसै मेरो चाहिँ रोल चाहिँ सफ्टवेयर इन्जिनियर। हजुर अब यो इन्फर्मेसन टेक्नोलोजीकै कुरो गर्दाखेरि अब अहिले त हाम्रो फेसबुक ट्विटर अनि जस्तै अब मेसेजहरू त्यसमा पनि चाहिँ आफ्नो नम्बरहरूबाट ह्याकिङ भयो हुने कुराहरू पनि छ के छ त्यसमा चाहिँ तपाईँले? अब जति अब मान्छेले अब त्यति आइटी युज गर्यो उति अब हजुरको ह्याकिङ हो भन्नाले नि अब दुई साइडको हुन्छ। अब आफ्नो पोइन्ट अफ भ्यूमा पनि हजुरले अब पासवर्ड स्ट्रङ युज गर्ने आफ्नो नाम युज नगर्ने डेट अफ बर्थ युज नगर्ने देखेर आफूले नै अब आफ्नो पासवर्ड कसैलाई नदिने अथवा कम्प्युटर चलाएपछि आफ्नो एकाउन्ट लगआउट गर्ने त्यो सिम्पल प्रोसिजरहरू गर्दा पनि धेरै फरक हुन्छ होइन। यसैमा जस्तै अब कतिपय कसै छ भने अब बाउआमाले बच्चाहरूले चाहिँ धेरै कम्प्युटर खेल्यो या के भन्ने खालको हुन्छ नि के छ तपाईँको त्यसमा चाहिँ? अब हजुर कम्प्युटर भनेर अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भएको हुन्छ। फर इक्जाम्पल अब कम्प्युटरमा फेसबुकमा अब 12 घन्टामा बसेको छ एउटा कोही मान्छे भने अब त्यो अब अनलेस ऊ फेसबुकमा काम गर्छ भने ठिकै छ उसले फेसबुक काम गरेको छ तर 12 घन्टा कोही अब फेसबुकमा बस्ने अब आफ्नो अरू लाइफमा इन्जोय गरेर प्रोफेसन देखाएर एजुकेसनमा
एरियामा नहेरेर अब 24 घन्टा फेसबुक ट्विटरमा बसे पनि अब ठिक लाग्दैन मलाई होइन अब अनेस्टली भन्दा म फेसबुकमा ट्विटरमा बस्दिनँ म किनभने अब आई प्रिफर फेस टु फेस अब मान्छेलाई भेट्ने त्यो भन्दा त्यो रङ होइन अब सोसलाइज गर्ने राम्रो कुरा हो तर कुनै पनि कुरा अब लिमिटमा गरे ठिक लिमिट अब सोसलाइज गर्ने लिमिटमा गर्ने साथीभाइसँग उसले ज्ञान पनि पाउन सकिन्छ फेसबुकबाट होइन सबै नराम्रो भन्ने हुँदैन फेसबुक पनि राम्रो पोइन्ट अफ भ्यूमै युज गरियो भने राम्रो हुन्छ त्यसमा एडिक्सन हुनु भन्दा पनि त्यसलाई टुल्स युज गरेर आफूलाई लाइफमा कसरी हेल्प गर्ने युज गरेर राम्रो हो जस्तो लाग्छ त हजुर अब जस्तो अब यो काम गर्ने सवालमा अब तपाईँलाई कतिको सजिलो जम्प हन्टिङको लागि कतिको सजिलो मेरो केसमा हल्का फरक भयो हजुर मेरो साथीहरू चाहिँ स्टिल जब हन्टिङमै छ होइन वान अफ द मेन प्रब्लम भनेको नि ल्याङ्ग्वेज ब्यारियर हुन्छ हजुरको यहाँ अब पहिला क्यान्टोनिज अब पछि पुथुङ्ग अथवा म्यान्ड्रिन भन्ने स्ट्रङली युज भएको छ अब आइटी पोइन्ट अफ भ्यूमा हल्का फरक छ हजुरको आइटी अब कुन एरिया भन्ने हुन्छ हजुरको सपोर्ट एरिया टेक्निकल एरिया एउटा सब हुन्छ त्यसमा चाहिँ म ल्याङ्ग्वेज डिपेन्डेन्ट हुन्छ किनभने हजुरले कस्टमरसँग फेस टु फेस कुरा गर्नुपर्छ अथवा फोन टु फोन नम्बर कम्युनिकेट गर्नुपर्छ अब मेरो केसमा चाहिँ हल्का फरक थियो हजुरको यो एउटा कुरा म इन्जिनियर अब मेरो काम चाहिँ अब सफ्टवेयर इन्जिनियरिङ गर्ने म चाहिँ लेस कम्युनिकेट विथ पिपुल गर्छु स्पेसली आउटसाइड द कम्पनी लेस कम्युनिकेट हुन्छ मेरो काम चाहिँ मेरो अर्को कलिग हुन्छ उसको काम चाहिँ कम्युनिकेट गरेर रिक्वायरमेन्ट बनाउने उसको काम हुन्छ मेरो चाहिँ त्यसलाई इन्जिनियर गरेर डेभलप गरेर क्लाइन्टलाई दिने काम हुन्छ त्यो पोइन्ट अफ भ्यूमा हेर्दा चाहिँ मलाई चाहिँ हल्का सजिलो भयो अर्को चाहिँ सजिलो हजुरको चाहिँ आइटीमा चाहिँ हजुरको पास्ट एक्सपिरियन्स भएको हुनाले चाहिँ अब युकेमा मैले आइटीमा 6-7 वर्षको मै काम गरेको थिएँ त्यसै मेरो आफ्नो पर्सनल हबिज भनौँ कि अब आफ्नो सोख भनौँ होइन त्यसपछि मेरो सानोदेखि त अब जब आइटी फिल्डमा लागिसकेपछि सिस्टमहरू बनाउने उस गर्ने त्यो मेरो एक्सपिरियन्स बढाइराखेको हुनाले चाहिँ त्यताबाट पनि सजिलो भयो मलाई तर म आएको जस्ट 1 महिनामा काम सुरु गरेको मैले चाहिँ Why you come back? मेरो आधी फ्यामिली उहाँ हुनुहुन्छ आधी फ्यामिली यहाँ हुनुहुन्छ बाबा मम्मी यहाँ हुनुहुन्छ के अरे बाबा मम्मी बुढो पनि हुनुभयो त्यसपछि एक्लै पनि हुनुभयो त्यसपछि सबै उहाँ भएको थियो मेरो पढाइ सकियो पनि भएको थियो बहिनीले पढ्दैछ त्यसपछि मैले चाहिँ अब फेरि टेक केयर एज अ फ्यामिली भएको हुनाले चाहिँ म रिटर्न पनि आएपछि म यहाँ पहिला 9-10 वर्ष पनि बसेको यो देशलाई मैले चिनेको छु अब भिजेको थिएँ होइन मलाई अब त्यति गाह्रो चाहिँ हुन्थेन नयाँ देशमा जाने जस्तो त्यसपछि आफ्नो अब आफ्नै घर जसरी ब्याक आएको हजुर यहाँको सोसाइटीहरूसँग कतिको इन्ट्रिगेट म चाहिँ पहिलेखेरि चाइनिजहरूसँग धेरै इन्ट्रिगेट थिएँ चाइनिज चाहिँ म बोल्दिनँ तर चाइनिजदेखिसँग चाहिँ मेरो पहिलेखेर चाहिँ धेरै उस हुन्छ क्लोज फ्रेन्ड हुन्थ्यो हजुरको स्पेसली हजुरको किनभने उति मेरो पालामा त नेपालीहरू भनिहाले कमै हुनुहुन्थ्यो त्यही माथि अब जति थियौँ त्यो पनि सबै काममै मात्रै हुन्थ्यो पढाइतिर त्यति थिएन यङ भर्खर जन्मिएको आफ्टर 96-97बाट जन्मिएको बच्चाहरू त्यसपछि होइन हङकङ पढाउनु हुन्न हङकङमा पढाइ बिग्रिन्छ भन्ने कन्सेप्ट पनि थियो त्यति बेला त्यसरी नेपालमा बरु ठुल्ठुलो वनस्थलीमा सिद्धार्थमा राख्ने अब हजुरको एउटा उस अब चाहना हुन्थ्यो बाबु आमाको त्यहाँ पढाइ राम्रो हुन्थ्यो राम्रो पनि हुन्थ्यो होइन त्यहाँ पढाएर केही बन्थ्यो भन्ने एउटा एम हुन्थ्यो त्यो अनुसारले चाहिँ नेपालमा धेरै पढाइ के अरे स्टुडेन्टहरू पढ्नुभयो होइन त्यही भएको हुनाले मेरो पालामा चाहिँ फ्यु नेपाली हुनुहुन्थ्यो त्यसपछि बढ्नु भयो होइन अलिकति ग्रो हुँदै गयो त्यसपछि फेरि फर्म 5 पछि फेरि म कम्प्लिटली चाइनिजकैमा इन्भाइरोमेन्टमा 6 or 7मा फर्म 6 फर्म 7मा चाहिँ चाइनिजसँगै पढेँ मैले 1-2जना नेपाली हुनुहुन्थ्यो होइन तर सबै चाइनिजै हुन्थ्यो कलेज पढ्दा नि सबै चाइनिजै हुनुहुन्थ्यो अनि तपाईँ पढाइ कम्ती भनेपछि त ग्रेजुएसनको स्थिति कस्तो थियो त्यति बेलाको स्टुडेन्टहरू नै कम्ती त्यही माथि तपाईँहरू कति ग्रेजुएसनको रेट हेर्दा चाहिँ साह्रै कम नै थियो हजुरको होइन धेरै नै कम थियो किनभने उतिखेर पास गरेर मात्रै ग्रेजुएट भन्ने हुन्थेन नि मैले पहिला पनि हजुरलाई अब फर्म 6 फर्म 7 जाँदा चाहिँ पोइन्ट सिस्टममा चाहिँ हाल्नुपर्ने हुन्थ्यो त्यो पोइन्ट सिस्टममा चाहिँ
पहिलो कुरा कमै पढ्नुहुन्थ्यो दोस्रो कुरा अब गाह्रो थियो एक्जाम गाह्रो थियो हजुरको त्यसपछि चाहिँ गाह्रो भन्दा नि कस्तो नै अब सानोदेखि यहाँ पढेको भए चाहिँ फरक हुन्थ्यो होला हजुरको अब नेपालमा पहिला अब म प्राइमेरी स्कुल पढेँ होइन अब मेरै साथीहरूले पनि सबैले प्राइमेरी स्कुल पढ्नुभयो नेपालको पढाइ सजिलो भन्न खोजेको होइन कि मैले त पढाइको स्टाइलहरू हजुरको फरक हुन्छ देशमा फरक हुन्छ नेपालमा अब डिफ्रेन्ट टाइपको स्टाइल छ यहाँ चाहिँ अब डिफ्रेन्ट टाइपको हुन्छ त्यो एडजस्ट गर्न ल नयाँ ल्याङ्ग्वेज अब सबै नयाँ ठाउँमा पढ्दा चाहिँ हजुरको त्यो पढ्ने जुन एफोर्ट हुन्छ त्यसमा चाहिँ अलिकति हिन्डर हुन्छ हजुर अहिले कति सन्तुष्ट हुनुहुन्छ तपाईँको हङकङको जीवन अनि जागिर यहाँको वातावरण खुस छु म अहिले म भनिहालेँ 9-10 वर्ष यहीँ बसेको अब नेपालमा पनि जागिरको सवालमा यहाँभन्दा अब युकेमा राम्रो हो कि अब ठाउँमा हजुरको त्यही हो अब सबै कुरा अब सबै ठाउँमा एडभान्टेज हुँदैन सबै ठाउँमा कुनै कुरामा एडभान्टेज डिसएडभान्टेज भन्ने हुन्छ सो फर इक्जाम्पल युकेमा एउटा एडभान्टेज के छ भने हजुरको ल्याङ्ग्वेज बेरियर हुँदैन एज लङ एज हामीले इङ्ग्लिस राम्रोसँग बोलियो लेखियो भने एन्ड द्याट्स द ओन्ली ल्याङ्ग्वेज हामीले युज भएको हुनाले चाहिँ त्यो काम खोज्न त्यहाँ सजिलो हुन्छ त्यो पोइन्ट अफ भ्यूमा हेर्दा चाहिँ यहाँ चाहिँ हजुरको अब कुनै अब पर्टिकुलर जबमा चाहिँ म सब चाहिँदैन जस्तै फर इक्जाम्पल मैले एप्लाई गर्दा चाहिँ मोस्ट हाफ अफ द जबमा चाहिँ चाइनिज चाहियो भन्ने रिक्वायरमेन्ट आउँथ्यो मेरो चाहिँ हाफमा चाहिँ आएन त्यो चाहिँ आइटी भएको हुनाले चाहिँ अलिकति मेरो स्कोप धेरै थियो अब अरू अब चाहिँ फर इक्जाम्पल आइटी सपोर्टमा गएको भए चाहिँ 80 to 90% चाइनिज चाहिन्छ भन्ने जस्तो हुन्थ्यो अनलाइन कस्टमरसँग डिल गर्नु परेको हुनाले चाहिँ अब त्यो कसै डिस्क्रिमिनेट होइन कि अब त्यो कामको नेचरै हजुरको अब चाइनिज कस्टमरलाई डिल गर्न पर्छ भने हजुरले चाइनिज बोल्नै पर्यो होइन अब हामी नेपाल गएर अब नेपाली काम बिजनेसमा काम गरियो भने नेपाली बोल्नै पर्यो होइन त्यो इङ्ग्लिस मात्रै भएन त्यो पोइन्ट अफ भ्यूमा चाहिँ मेरो केसमा चाहिँ अलिकति स्कोप धेरै थियो हजुरको हस् धन्यवाद फेरि म सुप्रिया विशेष गरेर अहिले हङकङमा चाहिँ अहिले भ्याकेसन छ होइन स्कुलहरू लागिरहेको छैन र यही अवस्थामा चाहिँ नयाँ एडमिसनहरू पनि खुला भइरहेछ जस्तै अब फर्म 4बाटै कति के अरे सब्जेक्ट चेन्ज गरेर के गरेर जानुपर्ने अवस्थामा चाहिँ कसरी अलिकति व्याख्या गर्दै यो 2टा या फिर 3टा आफूले नयाँ सब्जेक्ट चुज गर्नुपर्छ र त्यो 3टा बाहेक चाहिँ एउटा 4वटा सब्जेक्ट हुन्छ त्यो चाहिँ कोर हो त्यो कम्पलसरी त्यो चाहिँ इङ्ग्लिस लिबरल स्टडी चाइनिज अनि म्याथ्स चाहिँ कम्पलसरी हो अनि त्यो अरू 3टा चाहिँ जस्तै साइन्स अनि बायोलोजी छ मेरो स्कुलमा चाहिँ अनि बिजनेस एकाउन्टिङ अनि लिटरेचर आर्ट्स हजुर अनि आफूमा जुनमा इन्ट्रेस्ट छ होइन त्यसबाटै गएको राम्रो अब प्यारेन्ट्सले भन्छ होला कि अब यो यसमा गयो भने चाहिँ अलिक राम्रो हुन्छ फ्युचर होइन त्यस्तो चाहिँ नगर्नु किन भन्दाखेरि गऱ्यो भने चाहिँ त्यो पढाइमा इन्ट्रेस्टै हुँदैन आफूलाई जे मनपर्छ त्यही लाइनलाई नै पकाडेको राम्रो र किन भन्दा प्यारेन्ट्सलाई सुनेर त्यो गऱ्यो भने पनि पछाडि आफूलाई नै उयो गाह्रो पर्छ किन भन्दा त्यो सब्जेक्टमा इन्ट्रेस्टै हुँदैन अनि त्यत्तिकै टाइम वेस्ट गर्नु भन्दाखेरि एटलिस्ट आफूमा जे इन्ट्रेस्ट छ त्यहीमा पढेको राम्रो अब यसै सवालमा यसमा चाहिँ प्यारेन्ट्सहरूले प्रेस नगर्नु नै राम्रो अनि प्यारेन्ट्सले प्रेस नगरेकै राम्रो अनि स्टुडेन्टलाई पनि इन्डिपेन्डेन्सी पाउँछ नि आफूमा एउटा केही जज गर्ने टाइममा होइन आफूमा चान्स पायो भने एउटा इन्डिपेन्डेन्सी पाउँछ कन्फिडेन्स डेभलप पनि भइसकेको हुन्छ होइन त्यो पनि चान्स दिनुपर्छ स्टुडेन्टलाई अनि यहाँ अहिले अब हङकङमा अब भर्खरै पढ्दै गरेको हङकङकोमा त धेरै अर्गनाइजेसनहरू छन् यसमा चाहिँ कस्तो लाग्छ नेपाली अर्गनाइजेसनले चाहिँ के गरिदियोस् जस्तो लाग्छ यहाँ स्टुडेन्टहरूलाई यहाँको फर्स्टमा चाहिँ यो नेपाली अर्गनाइजेसन चाहिँ यो एडल्ट्सहरूको लागि चाहिँ धेरै छ होइन युथ्सहरू धेरै इन्ट्रेस्ट छैन किन भन्दाखेरि युथको प्रोग्रामै छैन धेरै जस्तो र युथहरू यो नेपाली अर्गनाइजेसनमा एट्याच छैन यो देखि नै रहेको छ अनि किन अट्याच नभएको भन्दा पनि धेरै प्रोग्रामै छैन क्या अनि फेरि त्यो प्रोग्राम पनि भए पनि त्यो युथ्सहरू धेरै इन्ट्रेस्ट छैन क्या किनभने त्यो
प्रोग्रामै उनीहरूको लागि होइन होइन जुन चाहिँ प्रोग्राम उनीहरूको इन्ट्रेस्टमा छ भने चाहिँ आउनु सक्ला होइन अनि त्यो खालको प्रोग्राम गर्दा चाहिँ इफेक्टिभ हुन्छ त्यही सिक्छ होला तर त्यस्तो त्यो धेरै छैन जस्तो लाग्छ सजेसन मेबी अब यस्तै स्टुडेन्ट्सहरू ग्यादरिङ होइन अब सिर्फ पार्टी होइन यस्तै नलेज अब जस्तै यहाँ दाईहरू एकदम राम्रो पढ्नु भएको छ उनीहरूले आएर हामीलाई सजेसन अनि त्यस्तो भयो भने नि स्टुडेन्ट्सहरूले केही सिक्ला होइन केही मतलब लाइफमा केही चुज गर्नुपर्छ कोही केही गोल राख्नुपर्छ भनेर पनि एउटा इन्ट्रेस्ट हुन्छ अनि त्यस्तै भयो भने पनि राम्रो लाइक तामोसनमा मङ्किलमा बिबिक्यूको उसमा चाहिँ त्यो चाहिँ बेला बेलामा त्यो चाहिँ अलिक वर्षमा एकचोटि दुईचोटि गर्दा हुन्छ तर अर्गनाइजेसनै यति धेरै छ कि वर्षमा अब 10 भन्दा धेरै नै हुन्छ होला बार्बिक्यू त त्यसमा चाहिँ अब युथहरूको लागि एउटा पनि प्रोग्राम आउँदैन त्यसमा चाहिँ आउँदैन अब भनेपछि अब करिब करिब हङकङको अर्गनाइजेसनहरूले चाहिँ युथहरूको टार्गेट गरेर पनि प्रोग्रामहरू ल्याउनु पर्यो भन्ने सल्लाह सुझाव आफ्नो प्यारेन्ट्सहरूलाई सजेसन चाहिँ अब एक त त्यो चाहिँ राम्रो भन्ने एक त प्यारेन्ट्सहरू यता एकदमै बिजी छ होइन त्यही भएर पनि होला त्यसैले प्यारेन्ट्सले यदि पुस गर्यो भने अब आफ्नो बच्चालाई कि अब अर्गनाइजेसनमा पनि एट्याच हुनुपर्छ होइन अनि सिर्फ जस्तै पार्टी यस्तो मात्रै होइन लाइक एउटा आफ्नो चिने जानेको मान्छे जो राम्रो छ उसको लागि त्यस्तो गरेर अनि एउटा ग्रुप बनायो भने पनि त्यो एउटा युथ ग्रुप होइन नेपाली युथ ग्रुप बनायो भने पनि राम्रो हुन्छ होला फेरि म समय भयो भने आउनेछु तपाईँले जस्तै अब यो अहिले टिचिङमा पनि हुनुहुन्छ प्यारेन्ट्सहरूसँग पनि पक्कै पनि एट्याच हुनुहुन्छ होइन स्कुलमा प्यारेन्ट्स टिचर एसोसिएसन पिए भन्ने पनि हुनुहुन्छ पी होइन त्यसमा चाहिँ हाम्रो नेपाली प्यारेन्ट्सहरूको कतिको इन्भल्भ पाउनुहुन्छ तपाईँ पहिलो सुरु त एउटा कुरा तपाईँलाई क्लियर गर्न चाहन्छु कि म पार्ट टाइम टिचर हुनु भएकोले चाहिँ त्यति धेरै चाहिँ मलाई चाहिँ स्कुलसँग चाहिँ त्यो छैन है तर पनि नेपाली टिचर भएको हुनाले म लगायत चाहिँ हामी अर्को टिचर पनि नेपाली टिचर पनि हुनुहुन्छ अनि हामीहरूको चाहिँ कस्तो छ भने नेपाली भएको हुनाले एउटा सजिलो चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ ल तपाईँको नानी चाहिँ यस्तो भइरहेको छ है तपाईँको नानीको चाहिँ अहिले यो इम्प्रुभमेन्ट भइरहेको छ यसमा चाहिँ अलिक गाह्रो हुन्छ होइन इङ्ग्लिसमै प्यारेन्ट्सहरू बोले पनि त नेपालीमा जति मर्म बुझ्छ नि त्यो चाहिँ नेपालीमा भन्नको लागि चाहिँ त्यो चाहिँ हामी भएर चाहिँ हामीलाई पनि सजिलो भएको छ प्यारेन्ट्सलाई पनि सजिलो भएको छ र त्यसैले गर्दा चाहिँ पिटिए भन्दा पनि मैले चाहिँ मेरो पर्सनल्ली चाहिँ पहिलाको भन्दा पनि अलिक धेरै कनेक्सन चाहिँ बढेको छ किनभने अब त्यो सब्जेक्ट पनि अब एउटा कोर सब्जेक्ट चाहिँ म्याथ्स पनि भयो मैले जुन पढाउने म्याथ पढाउँछु मैले त्यसले गर्दा अनि अर्को कुरा चाहिँ कस्तो भने अब जुनियर सेकेन्डरी भनेपछि फर्म 1 to फर्म 3 को नानीहरू उनीहरूसँग चाहिँ भनौँ न एउटा लगातार एउटा चाहिँ रिलेसन चाहिँ लास्ट 2 इयर्सबाट राम्रो भइरहेको पढाइको सम्बन्धमा पढाउने सवालमा के यहाँ कोड अफ कन्डक्ट छ त्यस्तो केही छ भन्नाले यहाँको सर्टिफिकेट लिएर त्यसको लागि चाहिँ यस्तो जस मैले चाहिँ पढाउनुभन्दा पहिला चाहिँ जुन चाहिँ हाम्रो एजुकेसन ब्युरो इडिबी छ नि यसमा गएर चाहिँ मैले सोचेँ मैले इन्क्वायरी गरेँ मैले भनिनँ कि जुन चाहिँ जहाँ पनि हामी गएर अर्को कुरा सुन्नु भन्दा पनि पहिला इन्क्वायरी गर्नुपर्छ भने इन्क्वायरी गर्ने बेलामा उनीहरूले चाहिँ के भने तिम्रो चाहिँ सर्टिफिकेट चाहिँ भ्यालिडेट छ कि छैन तिम्रो ब्याचलर्स के छ भनेर उनीहरूले सोधेको थियो अनि मेरो ब्याचलर्स यस्तो यस्तो हो मेरो एग्रिडेसन यो छ भन्ने बेलामा चाहिँ उनीहरूले चाहिँ एउटा पर्मिनेन्ट टिचरको लागि चाहिँ उनीहरूले चाहिँ स्वीकृति दिन्छ तर स्वीकृति दिनुभन्दा पहिला पनि स्कुलले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट दिनुपर्ने हुन्छ तर लक्कीली चाहिँ मेरो स्कुलले पनि भनौँ न उनीहरूले चाहिँ मेरो पोटेन्सियल पनि देखेर होला होइन उनीहरूलाई चाहिँ अब निड पनि भएको हुनाले होला स्कुलले पनि दियो यताबाट अलिकति सजिलो बनाइदियो एउटा सिफारिस गरिदियो इटिभीबाट पनि पर्मिटेड टिचरको लागि र जुन चाहिँ यहाँको प्रोफेसनल टिचर्स युनियन छ उनीहरूले पनि त्यसलाई चाहिँ मेरो एटेन्डेन्सको जुन चाहिँ उनीहरूलाई चाहिँ ल ठिकै छ भने एक्सेप्ट गरेको हुनाले चाहिँ मलाई के लाग्यो भने अफिसियली गयो भने चाहिँ असम्भव भन्ने कुरा चाहिँ त्यतिखेर मात्र थाहा हुन्छ अरूको भरमा सुन्नुभन्दा स्कुलबाट टिचर्स युनियनबाट अनि एजुकेसन ब्युरोबाट तिनै साइडबाट चाहिँ मलाई चाहिँ यो कुरा एकदमै मिलेर आयो अनि यसमा कोड अफ कन्डक्ट भन्दा नि मेरो रुल्स चाहिँ त्यसरी मैले चाहिँ फलो गरेँ हजुर भनेपछि जस्तै अब करिब करिब हामी समयको पनि अन्त्यमा आइरहेको छ तपाईँले अब यहाँ टिचिङ पनि गरिरहेको मेडिसिन पनि गरेको तपाईँले यहाँको अर्गनाइजेसन यहाँको नेपाली कम्युनिटी ले चाहिँ के गरे हुन्छ र आफ्नो बच्चाहरूको भविष्यको लागि के गर्दा राम्रो हुन्छ र के इभेन्ट्सहरू अर्गनाइजेसन गर्दा हुन्छ के छ तपाईँको होइन मैले चाहिँ बहिनीले भनेको कुरा चाहिँ आई सपोर्ट है उसले भनेको कुरा चाहिँ जुन चाहिँ युथहरूलाई चाहिँ प्रोग्राम छैन अब प्लेटफर्म नै छैन
अब हुन त हो हामी कल्चर भनेको कुरा हामी विदेशमा आएपछि हाम्रो संस्कृति भन्ने कुरा चाहिन्छ हाम्रो जरा भन्ने कुरा चाहिँ हो डह्रो हुनुपर्छ त्यसको लागि त्यो जति पनि हामीले हजुरले कुरा गर्नु पनि टाइम मोसन मङ्की हिलको कुराहरू त्यो राख्नु ठिक छ नराम्रो म भन्दिनँ तर साथसाथै चाहिँ अहिले हामी यो जेनेरेसनमा चाहिँ यो जेनेरेसनको निड के हो त त्यो कुरालाई चाहिँ बुझ्नु एकदमै आवश्यक छ फर्स्ट कुरा सेकेन्ड कुरा चाहिँ म यो पनि भन्न चाहन्छु कि जति पनि प्यारेन्ट्सहरूले हो दुःख गरेर काम गरिराख्नु भएको छ कसको लागि नानीको लागि त हो होइन अब त्यो नानीले नै भरे राम्रोसँग चाहिँ पढेन भने राम्रोसँग उसको फ्युचर अगाडि बढेन भने त्यो दुःख गरेको त काम लागेन होइन त्यसैले गर्दा चाहिँ एज अ टिचर चाहिँ म के भन्छु भने तपाईँहरू बेला बेलामा स्कुलमा जानुहोस् हुन त अब मेरो स्कुलमा भएको नानीहरूको प्यारेन्ट्सलाई मैले भन्छु आउनुहोस् स्कुलमा कुरा गर्नुहोस् इङ्ग्लिस बोल्नु हुँदैन हामी नेपाली छौँ होइन स्कुलमा गएर बुझ्नुहोस् तपाईँहरूले चाहिँ के भइरहेछ होइन गएर धकधकाइरहनु पर्ने हुन्छ किनभने नानीहरूलाई पनि होस् न ओ मेरो बाबुआमाले मलाई चिन्ता गर्दो रहेछ म पढ्नुपर्छ भन्ने त्यो भएन भने त हुँदैन र तेस्रो कुरा चाहिँ स्वास्थ्यको हेल्थ पोइन्ट अफ भ्यूबाट चाहिँ म के भन्छु भने जस्तै अघि तपाईँले चाहिँ कम्प्युटरको कुरा सोध्नु भयो नि के भन्छ नि अब हाम्रो प्यारेन्ट्सहरू कस्तो छ भने नानीहरूलाई हो माया गर्छौँ होइन बर्थडे गिफ्टमा चाहिँ नयाँ फोन ल्याएर दिन्छु है अनि नयाँ ल्यापटप आइप्याड होइन जस्तै हुन त हङकङ जस्तो ठाउँमा अब टेक्नोलोजी सजिलो पनि आउँछ अलिकति कम्पेरिटिभली सस्तो पनि छ भनौँ ल्याउँदै दिँदै गर्छ होइन त्योले गर्दा चाहिँ भरे चाहिँ केही पनि कम्प्लेन आइरहेको छ नि सर मेरो छोरा चाहिँ त खालि कम्प्युटरमा बस्छ त्यो कम्प्युटर चाहिँ कसले किनिदिएको भनेर क्वेसन गर्दा चुप हुन्छ उनीहरू चाहिँ भनेपछि हाम्रो प्यारेन्ट्सले चाहिँ त्यो कुराहरूलाई पनि एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन कम्प्लेन गर्ने भन्दा पहिला चाहिँ हामीले कसले दिएको त नानीसँग पैसा त छैन नि त त्यो किन्ने होइन हामीले चाहिँ त्योहरू हेर्नुपर्ने हुन्छ सङ्घ संस्थालाई चाहिँ त्यही हो नाम बहिनीले भने जस्तै अलिकति युथ ओरिएन्टेड प्रोग्रामहरू गरौँ हो ठिकै छ राजनीति संस्कृति भन्ने आफ्नो ठाउँमा छ होइन तर हङकङको नानीहरू चाहिँ त्यो कुरामा इन्ट्रेस्टेड छैन त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यो ग्याप चाहिँ फिलअप गर्नुपर्छ अब जाँदा जाँदा तपाईँको करिब करिब यो फेरि म फर्केर आउँदिनँ होला समयले गर्दा एउटा मेडिसिन डक्टर पनि भएको नाताले यहाँको कस्तो भइरहेको छ भने कतिपय सुतेकै भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन बिहान बेलुका सुतेको बिहान नउठेको अवस्थाहरू छ र हेल्थको खाने हाम्रो त्यही हो भुटेको होइन मोटाएर त्यसको बारेमा पनि अलिकति हेल्थको बारेमा पनि बताइदिनुहोस् अब हङकङ आएदेखि नै मैले चाहिँ मास्टर्स पब्लिक हेल्थ जोइन गर्नु भनेको चाहिँ खास भने मैले चाहिँ पहिलादेखि नै हङकङ आएदेखि चाहिँ मैले यस्तो प्रोग्रामहरू गरेको थिएँ अहिले पनि गर्दै गर्छु भएन भनेर चाहिँ गर्ने बेलामा चाहिँ मिडियाले चाहिँ कभर गरेन भने म दोष दिन किन चाहन्छु भने अब हाम्रो मिडियाले चाहिँ बढी जता रमाइलो त्यतातिर है हेल्थ भन्ने कुरा कस्तो हुन्छ नि जबसम्म रोग लाग्दैन तबसम्म मान्छेले खोज्दैन पनि एउटा कुरा त्यो हाम्रो समाजमा त्यो पनि छ समाजमा त एज अ होल मान्छेहरूको चाहिँ एउटा जबसम्म रोग लाग्दैन तबसम्म डक्टरलाई नदेखाउने भन्ने कुरा नढलेसम्म चाहिँ तर त्योभन्दा कुरा चाहिँ अब मिडियाले यो कुराहरू पनि कभर गरिदिनुपर्छ एउटा कुरा चाहिँ अब मैले चाहिँ अब पहिला सक्दो चाहिँ अब रेडियोबाट हुन्छ कि अब आफूले ब्लगबाट हुन्छ गरिरहेको छु आफ्नो साइडबाट तपाईँको ब्लग के छ अहिले चाहिँ मेरो चाहिँ अहिले ब्लग चाहिँ भन्नुभयो मैले चाहिँ रेडियो चाहिँ मैले पहिला आलोपालो.com गर्दै थिएँ र अहिले चाहिँ म चाहिँ मेरो आफ्नै मास्टर्सको जुन चाहिँ यो रिसर्चको लागि गर्छ अलिक व्यस्तताले गर्दा यो वर्ष चाहिँ मैले ठप्प गरेको छु तर हजुरले भनेको जुन कुरा छ नि यसमा चाहिँ मेन कुरा भनेको चेतनाको कुरा त पहिला आउँछ नै होइन मान्छेहरूले खोज्नु पर्ने हो कसले दिनुपर्ने हो हङकङमा छ गरिरहेको छ हङकङ सरकारले गरिरहेको छ तर त्यो हो कि राइट ठाउँमा पुगेको छैन त्यो आवाज होइन कहिलेकाहीँ अब तपाईँहरूको बिबिक्यू हुने ठाउँमा हुन्छ त्यहाँ एउटा पाल्टालेको हुन्छ प्रेसर नाप्छ तर त्यसले मात्र त पुग्दैन होइन र जनचेतना भन्ने कुरा चाहिँ हुनुपर्छ जसरी हामीले चाहिँ बिबिक्यू प्रोग्राम आयोजना गर्छौँ बरु स्वास्थ्य प्रोग्राम पनि आयोजना गर्नुहोस् न होइन हामी चाहिँ म तयार छु होइन मसँग भएको मेरो चिनिया साथीहरू पनि जसले एथनिक माइनोरिटीको लागि गर्ने भने उनीहरू रेडी छ मसँग टिम छ आएर हामी गर्न सक्छौँ तर त्यही हो कि हामीले अप्रोच गर्दा उहाँले मान्नु हुँदैन भने कतिले चाहिँ अर्गनाइजै गर्नु हुँदैन होइन र सबभन्दा चाहिँ सबसे जरुरी कुरा चाहिँ यो पनि छ कि हाम्रो मान्छेहरूले चाहिँ जस्तै अब अस्ति भर्खरै कतिपय अब घटनाहरू घटिरहेको छ अनौठो होइन तपाईँ सुतेको भने जस्तो यो घटनाहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदम सिरियसली लिनु भएको छैन उहाँले चाहिँ भयो सकियो एक दिन चाहिँ श्रद्धाञ्जली छापियो सक्यो र यसमा अलिकति खोज नीति भएर चाहिँ के गर्नुपर्ने हो त्यो गर्नुभए चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ अनि यहाँ चाहिँ अर्को प्रब्लम के पनि देखिरहेछ भने हाम्रै कम्युनिटीमा नेपाली कम्युनिटीमा नै बेसी मात्रामा यो दुर्व्यसन ड्रग एडिक्टहरू पनि भइरहेछ यसको लागि के छ संस्थाहरूको बारेमा के थाहा छ तपाईँलाई म यसको लागि त हामी फेरि स्कुलमै फर्क्यौँ है यसको लागि चाहिँ हामी स्कुलमै फर्किनु पर्दा चाहिँ म के भन्न चाहन्छु भने जुन मैले भने नि प्यारेन्ट्सहरूले चाहिँ टाइम छैन हो पैसा कमाइराख्नु भएको छ दुःख गरिराख्नुपर्छ नानीहरूको लागि होइन र तर त्यो दुःख गरेको चाहिँ फेरि खेर कसरी गइरहेको छ भन्दा टाइम दिइरहेको छैन नानीहरूलाई होइन हामीले स्वास्थ्य भन्ने बेलामा चाहिँ शारीरिक रूपले मात्र हेरेर हुँदैन त्यसलाई एउटा चाहिँ मानसिक रूपमा हेर्नु पर्यो सामाजिक रूपमा हेर्नु पर्यो होइन त्यो चाहिँ नभइरहेको हुनाले चाहिँ नानीहरूलाई चाहिँ एउटा भौतिक रूपमा चाहिँ सम्पन्न भइरहेको छ नानीहरू तर मानसिक र जुन चाहिँ एउटा सामाजिक जुन चाहिँ भनौँ न त्यसरी चाहिँ कभर भइरहेको छैन
है अब बाबुले चाहिँ अब भनौँ न मलाई चाहिँ चाहियो बाबासँग बस्नु मन छ भनेर छैन बाबाले बरु हातमा एउटा नयाँ फोन थमाइदिएको छ त्यसले गर्दा पनि नानीहरू चाहिँ त्यसरी टाढिएर चाहिँ दुर्व्यसनतर्फ लागेको भन्छु त्यो चाहिँ म तपाईँलाई त्यतिकै भन्दा नि मैले चाहिँ सम्बन्धी मेरो आफ्नो रिसर्चको पनि आफ्नो सपोर्टहरू पनि छ तपाईँसँग कुरा तर पछि कुरा गरौँ तर मेन कुरा चाहिँ खास भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यसो प्यारेन्ट्सहरूको पनि ठुलो हात छ यसलाई सङ्घ संस्थाले हो एउटा जिम्मा त लिएको छ तर सङ्घ संस्थाले यो बुझ्नुपर्ने छ कि यो सिर्फ लागु पदार्थ खानेहरू मात्र समस्या होइन कि यसको जरा चाहिँ घर पनि हो है भनेर चाहिँ हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। हस् सर धन्यवाद तपाईँको सल्लाहको लागि। त्यस पछाडि पुनः म सुप्रियाको यो अन्तिम नै के भन्न चाहनुहुन्छ यो हाम्रो समाज हाम्रो जुन पढ्दै गरेको स्टुडेन्टहरूको बारेमा कसरी पढ्दा राम्रो टाइम मेन्टेन गर्ने बाहिर खेल्नु पनि पऱ्यो त्यो कुराहरू चाहिँ अलिकति सेयर गरिदिनु। जस्तै दाइले भन्नुको भएको जस्तै अब प्यारेन्ट्सको पनि धेरै ठुलो हात नै छ होइन तर यो हामीले सोसाइटी पनि हेर्नु पऱ्यो यो हङकङ अर्को एउटा सोसाइटी छ कि अहिले बच्चाहरू धेरै मटेरियलिस्टिक छ होइन यस्तै फोन्सहरूमा दाइले भन्नुभएको जस्तै त अब बच्चाहरूलाई यस्तो फोनहरू गिफ्ट्सहरू प्यारेन्ट्सले दिएन भने पनि अहिले त बच्चाहरू रिसाउँछ फ्यामिलीसँग अब त्यस्तो रिलेसनसिप राम्रो हुँदैन त्यही भएर प्यारेन्ट्सले पनि लाइक त्यो रिलेसनसिप राम्रो गर्नुको लागि पनि यस्तो गिफ्ट्सहरू दिन्छ होइन यस्तो फोन्सहरू यस्तोहरू र दिनुपर्छ मैले दिनु पर्दैन होइन तर प्यारेन्ट्सले साथसाथै कि अब यो टाइम म्यानेजको पनि सिकाउनुपर्छ क्या र आफूले त्यो प्यारेन्ट्सले सबै सिकाउने होइन बच्चालाई एउटा इन्डिपेन्डेन्सी पनि दिनुपर्छ क्या किन भन्दाखेरि यो एउटा हङकङ यस्तो सोसाइटी नै एउटा कस्तो छ भने इन्डिपेन्डेन्सी नै चाहिन्छ होइन अनि त्यही हो त्यही भन्छ। यसको लागि चाहिँ जस्तै प्यारेन्ट्सहरूले त अब समय हुँदैन होइन त्यसको लागि पनि अब नभए पनि आफै ट्राई गर्नुपर्छ म्यानेज गर्नु आफूले त्यो सोच्नुपर्छ क्या अब आफू कहाँ उभिएको छ प्यारेन्ट्सलाई पनि अब हेर्नु पऱ्यो प्यारेन्ट्स कस्तो बेस्ट अवस्थामा छ त्यो पनि हेरेर गर्नुपर्छ। जस्तै अब यो पढाइ चाहिँ अहिले फर्म 6मा अब यो आउँदो सेमिस्टरबाट चाहिँ फर्म 6मा म होइन हजुर हजुर फर्म 6मा ल बेस्ट अफ लक हाम्रो तर्फबाट। अनि लास्टमा हाम्रो काफीजी के भन्न चाहनुहुन्छ हाम्रो अब तपाईँको विशेष गरेर अलिकति इन्फर्मेसन टेक्नोलोजीको बारेमा पनि बुझाइदिनुहोस् न। हजुर के अरे उहाँले भनिहाल्नुभयो अब बच्चाहरूले टाइम अब आइप्याड आइफोन इलेक्ट्रोनिक डिभाइसमा धेरै स्पेन्ड गर्नुहुन्छ त्यसमा ग्याजेट फोबिया भयो होइन अब त्यसमा अब बच्चाहरू अब उमेर अनुसार अब कसैले बुझ्छ कसैले बुझ्दैन कोही के हुन्छ अब त्यसमा हजुरको अब डिफ्रेन्ट वे अनुसारले अब त्यसलाई अब टर्न अराउन्ड गर्न सकिन्छ अब होइन कम्प्लिटली केही सल्भ गर्न सकिन्न तर मिनिमाइज गर्न सकिन्छ। फर इक्जाम्पल अब सानोदेखिबाट अब ग्याजेट दिनुहुन्छ भने सानोदेखिबाट अब ग्याजेटलाई कसरी अब एजुकेसन पोइन्ट अफ भ्यूमा अथवा त्यो पोइन्ट अफ भ्यूमा कसरी युज गर्ने भनेर युज गर्नु। आइप्याड दिनुहुन्छ भने अब सबभन्दा पहिला फेसबुक खोलेर नदेखाउनु बच्चाहरूलाई होइन त्यही हो बच्चालाई दिने मान्छेलाई अब थाहा भयो होइन त्यसै केही दिनुहुन्छ भने अब त्यसलाई कसरी युटिलाइज केमा युटिलाइज हुन्छ त्यो पहिला ज्ञान भएर होइन दिनुभयो भने सहिलो हुन्छ। अब फर इक्जाम्पल अब सानो बच्चालाई भनौँ 2-3 वर्षको बच्चालाई अब हामीले अब सधैँ भात खुवाइएको छ भने एक दिन चक्लेट दिएको छ भने बच्चाले अर्को दिन चक्लेट नै माग्छ किनभने उसले अब नयाँ कुरा मिठो कुरा पायो उसले अब मन पराउने कुरा पायो अब त्यो चक्लेट नआएर भन्न खोजेको होइन कि अब त्यो दिनदिनै खाएर नआउँछ। आइप्याड पनि 24 घन्टा फेसबुकमा बस्यो भने अब आइप्याडमा नि हजुरको एप्स हुन्छ एजुकेसन एप्स हुन्छ त्योमा चलाउन सिकाउने अब डिफ्रेन्ट लेभलको एप्स हुन्छ अब हजुरको अब हजुरलाई थाहा छैन भने हजुर रिलेटिभलाई सोधेर अब सिस्टमलाई अलिकति कसरी प्रोटेक्ट गर्ने फर इक्जाम्पल अब अहिले त सिम्पल इन्स्ट्रक्सन हुन्छ होइन अब साथीभाइलाई सोधेर अब बच्चाबच्चीहरू यस्तो यस्तो वेबसाइट जाने नमिल्ने कसै बनाउने अब त्यो आफूले नजाने अब कुनै किनेको कम्पनीमा गएर सोधिदियो भने उनीहरूले अब सहयोग गर्छन्। जस्तै फर इक्जाम्पल आइप्याडकै कुरा गरेर अब हजुरलाई केही कुरा कन्फ्युज भयो भने गएर अब एप्पल स्टोरमा गएर यसरी कसै गर्ने भन्यो भने उनीहरूले सिकाइदिन्छ। त्यो सानो स्टेप हजुर लिइदिनु भयो भने पहिलेदेखि बच्चाहरूले त्यो लाइनमा नगएपछि त्यो इन्ट्रेस्ट हुँदैन। हजुरको इन्टरनेटलाई कसै कन्ट्रोल गर्ने एप्स कसै कन्ट्रोल गरिदिने अब कसै इन्करेज गर्ने आफू टाइम भएको बेला बच्चा छ भने अब आइप्याड छ फोन चलाउँछ टिभी हेरेछ फेसबुक कम्प्युटर त्यसलाई कसै टर्न अराउन्ड गरेर आफ्नो अब मदरहुड अथवा फादरहुडलाई टर्न आउट गरेर त्यसलाई कसै इन्ट्रेस्टिङ पोइन्ट अफ भ्यूमा अर्कोमा लगाइदिनु भयो भने चाहिँ हुन्छ। अब आइटी अब म आइटी हो
होइन हजुर अब आइटी युज नगरे पनि हुँदैन यो टाइममा हजुरको किनभने एभ्रिथिङ इज डिपेन्डेन्ट आइटीमै अब हजुरको अब एभ्रिथिङ नाउ अब हजुरको वासिङ मेसिन पनि अब अहिले कम्प्युटरले कन्ट्रोल गरिसक्यो भात पकाउने राइस कुकर भन्छ अब त्यसलाई अब आइटीलाई राम्रो पोइन्ट अफ भ्यूमा तपाईँले जस्तै एउटा इमेल भएन भने कतिपय एप्लिकेसनमा पनि नहुने हुँदैन त्यसै आइटीलाई अब पार्ट अफ लाइफ बनाउनै पर्छ होइन पार्ट अफ लाइफ नबनाए पनि अगाडि बढ्न सकिनँ कुनै पनि फिल्ड गइहाल्ला त्यसलाई चाहिँ आइटीले एज अ टुल युज गर्यो भने हजुरलाई सहयोग गर्छ अब तर त्यसलाई चाहिँ कसरी राम्रो तरिका बनाउने जस्तै फर इक्जाम्पल मेरै अब भान्जी हुनुहुन्थ्यो अब भान्जा त सानै हुनुहुन्थ्यो भान्जीहरू ठुलै हुनुहुन्थ्यो अब म उहाँ बस्ने बेला अब म आइटी जाने थियो अब म गरेँ तर सबैजना नजाने पनि हजुरको प्लेटफर्म हुन्छ मैले भनिहालेँ एप्पल स्टोर हुन्छ अथवा कम्पनीले फोन गरे हुन्छ साथीभाइलाई सोधेर अब इन्करेज गर्ने मैले चाहिँ भान्जीहरूलाई चाहिँ अब कसै एप्सहरू राखिदिन्थेँ अब पढ्ने एप्स राखिदिन्थेँ उस गर्थेँ अनि त्योभन्दा त्यो सधैँ बोरिङ भनेर कहिले कहिले गेम खेलौँ भान्जी भनेर त्यो इन्करेजमेन्ट गर्यो तर गेम पनि कस्तो गेम खेलाउने दिमाग अब आफ्नो त्यो तरिकाले गेम खेल्यो भने अब राम्रो हुन्छ बच्चा पनि इन्ट्रेस्टिङ भयो पढ्नै पनि पढ्यो बच्चालाई कसरी पनि बोल्यो भने पढ्न पनि हुन्छ त्यो तरिकाले पढ्ने इन्करेज हुन्छ त्यसरी आफूमा पनि भर हुन्छ होइन त्यसपछि सबै कुरा आइटीलाई कसरी राम्रो बेस्ट पोइन्ट अफ भ्यूमा युज गर्ने भन्ने कुरा हो प्रयोग कसरी गर्ने हो अब त्यसपछि यहाँ हजुरको काम खोज्ने म आउने बेला चाहिँ मलाई चाहिँ अलिकति केही पनि थाहा थिएन अब उतिखेर म एकाडेमिक लाइनमै थिएँ अब हाई स्कुलमा थिएँ अब त्यतिखेर अब आफ्नै यताउता अब हुन्थ्यो होइन त्यसपछि कमर्सियल लाइनमा थिएन म त्यसपछि यहाँ आएर अब किनभने मैले युकेको जुन एटमोस्फियर काम खोज्ने एटमोस्फियर हल्का चिनेको थिएँ तर यहाँ आएर त्यही होला भनेर हल्का सोधेँ ठाउँमा गएँ सबभन्दा पहिला त लेबर डिपार्टमेन्ट गएँ होइन अब त्यहाँ गएर अब हजुरको हल्का आइडिया पाएँ त्यसपछि काम खोज्ने घरमा बसेर हुँदैन काम खोज्ने बाटो मिलेर हुँदैन हजुर राइट टेक्निक युज गरियो भने होइन काम पाइन्छ भने 100% म भन्दिनँ तर सजिलो हुन्छ फर इक्जाम्पल अब लेबर कोर्टमा गएर रजिस्टर गरिदिनुहोस् होइन अब लेबर कोर्ट जान्नुहोस् उसको वेबसाइटमा जान्नुहोस् आफ्नो क्राइटेरिया सर्च गर्नु कामहरू नन स्पिकिङ मान्छेहरूलाई चाइनिज बोल्न नजाने कामहरू छ तर खोज्ने अब हुन्छ तरिका हुन्छ वेबसाइटहरू छ हजुरको जस्तै मोन्स्टर के अरे जब भन्ने हुन्छ त्यसै jobdb.com भन्छ मैले आफ्नो काम पनि त्यही अनलाइनबाटै पाएको मैले अब सोचको एउटा रेज्युमी अथवा सिभी भन्ने हुन्छ त्यसलाई अब स्पेन्ड गर्नु टाइम गर्नु 1-2 महिना दुःख गर्नुहोस् बनाउनुहोस् सबमिट गर्नु अब अहिले त फोनबाटै सबमिट गर्ने बनाइदिएको छ कति इजी बनाइदिन्छ हजुरको होइन मैले अहिले भनिहालेँ राइट युज गरेँ राइट हुन्छ मैले अब सिभी बनाएर डकुमेन्ट बनाएर राखिदिएको थिएँ वेबसाइटमा फोनमा टाइम भएको बेला हिँड्ने बेला ठ्याक्कै एप्लाई गरेँ डकुमेन्ट फोन आउने त्यो तपाईँको राइट टुल युज गर्यो भने आफूलाई सजिलो हुन्छ हस् त तपाईँहरूको समयको लागि अब फेरि पनि आउने दिनहरूमा यदि समय मिल्यो भने म सबैसँग फेरि पुनः कार्यक्रममा यहाँहरूसँग भेट गर्ने जमर्को नै गर्नेछु आज हामीसँग समयको अभावले गर्दाखेरि आजको हाम्रो वार्ता यहीँ समाप्त भयो यसको लागि विशेष गरेर जेपिटिएचकेका हाम्रो प्राविधिक मित्र कृष्ण गुरुङ र युजी गुरुङलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु यो हाम्रो अन्तर्वार्ताको तपाईँले के फिडब्याक दिन चाहनुहुन्छ भने जेपिटिएचकेको info@jpt उसमा गएर तपाईँले इमेल मार्फत सोध्नु सक्नुहुनेछ त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने पनि हामी त्यसको फिडब्याक फेरि तपाईँहरूको सम्बन्धित बाट पनि चाहनुहुन्छ भने त्यो पनि हामी व्यवस्था गर्न सक्नेछौँ धन्यवाद